तिम्रो नाम सुन्दो भयो।
सपना सजाए तिम्रो साथ जीवन बितावा पालो आउँछ पालो टेन्सन नबनाउन पालो आउँछ म यहाँ छोड्दै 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 नगरी खाने एउटा रुमाल दिनुपर्छ ओ बाटो खाली गर्दै बाटो खाली ओ बाटो खाली गर्ने यो बोलै के म जान्दिनँ पहिले चियाउने काम त्यसलाई रुमाल छोड्दै भन्नुपर्छ तान्नै पर्दैन रमाइलो अहिले जेन्जी बाह्र अहिले पछि आउँछ अहिले आउँदैन जेन्जी बाह्र अहिले पछि देखिन्छ खोइ चिरौरी खोइ अब चाहिँ चिरा जिउँदैछ एउटैले होइन रुमाल त तानियो मतलब छैन एकले एक भने तान्दो रहेछ यहाँ हाँसले अब त तान्दैन अब त भइसक्यो तान्यो होइन यहाँ झोला हालिसक्यो त्यो होइन आमा यहाँ हेर्नु पर्ने रहेछ क्या जुम गर्नु त अहिले आन्टी नै टिपेर लर त्यताबाट तानेपछि ताने हुन्छ Sabin, Sabin, oh Sabin, oh Sabin. Oh, sudah, lagi suka di helm. Soalnya tadi ini kan janji pura-pura ya. Soalnya tadi. Nonton lah. Nonton lah ini.
पानी अहिले ओइ चिरन लास्ट टाइम गोल्ड बजेको फाटे आज को दिन रमाइलो फूल झै मुस्कान तिम्रो उज्यालो डोली चढी जाने छ्याप छ्याप हाँसो मनभित्र बज्दैछ खुसीको बाजा खासो मायाको डोली चल्यो हेर नाच्यो आकाश सँगै हाँस्ने सँगै रोने यही हो हाम्रो सास सात जन्मको कसम खाँदै एउटै बाटो जाऊ तिम्रो हात समाएर जीवनभरि गाऊ जन्ती नाचे गाउँ भरि रमाइलो मादल घन्टियो उफ्रे सब भनाइलो तिम्रो नाम सिउँदोको रातोमा लेखिँदा सपना फुल्यो आँखामा रोएन नासु पनि हाँसिँदा मायाको डोली चल्यो हेर नाच्यो आकाश सँगै हाँस्ने सँगै रोने यही हो हाम्रो सास सात जन्मको कसम खाँदै एउटै बाटो जाऊ तिम्रो हात समाएर जीवनभरि गाऊ छैन होला बाबु आमाको आशीर्वाद मुटुमा राखेर ठुला बाबा काकी दिदी दाजुसँग हाँसेर नयाँ संसार ढोका खोलेर पसे झै तिम्रै काँध टेकेर केही नडरी हिँडौँ है मायाको डोली चल्यो हेर नाच्यो आकाश सँगै हाँस्ने सँगै रोने यही हो हाम्रो सास सात जन्मको कसम खाँदै एउटै बाटो जाऊ तिम्रो हात समाएर जीवनभरि गाऊ कसैले नछोड छोड्यो
सापड गरेर मिल्छ अङ्कल छ नि त नजिकै भिनाजु चाहिएको पैसा चाहिएको अहिले डिसिजन मेकिङ स्टेज आएको छ अरु के पनि मामा आउनु पर्यो मामा दिदीको नि माया दिदीको छोड न नबोल रमाइलो छ है तिमी 10 वर्ष सुरु गर म 1 वर्ष सुरु गर्छु अनि त्यत्रो धेरै हाइ त जानु हुँदैन आमा 10 लाख दिने भने हो र पहिला सुरु हैन ज अनि के साली हो त हाम्रो जति दिए नि हामीले दिने हो नि त हैन भिनाजु सालीले ए हामीलाई चाहिँ त्यस्तो गजल आएको पाइदैन भने कोही पाइदैन भने ल साली माग्दैन के जान्छ र सुन्ने हैन नि हामीलाई मैले बिचमा आउने हैन अहिले एकैचोटी भन्दा दिदी सोचेर है सोचेर बिचमा बोल्ने हैन अहिले भने साली खाने त साली खाने त त्यसरी जबरजस्ती त भिडाउनु भएन त प्लिज प्लिज अरु हलुका भयो स्टाइल चाहिँ किनारे कतिमा हो बार्गेनिङ दाइ दाजुभाइ बिचमा नबोलौँ भन्छ आगे साथो त आमा बाबाको आज म पराई घर जाँदैछु हिजोसम्म हाँसेको कुरा आज चुपचाप मनमै राख्दैछु आँगनको धुलो पनि प्रिय लाग्छ ढोकामा अड्केको हाम्रो हाँसो तस्बिर झै टाँसिन्छ मनको भित्तामा पराई घरतिर हिँड्दै गर्दा पनि म यहीँकै सास बोकी लाग्छु लरझरा उठको लौरो जति म भने निडर बालक बन्छु आमा तिम्रो माया बोकी पराई घरतिर लाग्दैछु थै
हाँसो यस्तो है म काका भएर सिकाउनु पर्छ तस्बिर